सुकिया आएर छक्किया आएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको प्रमाण देखाइदिउँ, आफैले निवेदन दिएर 1 अर्ब लिएको देखाइदिउँ भन्ने दाबी थियो। हामीले त्यो दाबी गलत थियो, झुटो बोलेको थियो जोसुकैले, त्यो देखिएन कतै भनेर त्यो कुरामा क्लिन चिट भयो, मूल मुद्दामा मूल अभियोगमा क्लिन चिट भयो भनेर भनेको। यो वकिलले यो न्यायाधीशले पक्राउ पुर्जी जारी गरिसकेको छ भन्ने आयो नि, होइन तर गलत रहेछ नि त समाचार। तर त्यो अदालतले पछि गएर त आजसम्म पनि पक्राउ पुर्जी जारी गरेर रहेनछ। कानुन चाहिँ मान्नु पर्दैन यो गठबन्धनले। हामीले कहाँ भनेको छौँ र कि तपाईँले समात्नै पाउँदैन तर तपाईँले प्रक्रिया पुरा गर्नु पर्दैन र भन्ने हाम्रो प्रश्न हो। हामी भन्छौँ सबैको चर्चा गर न, फेरि हाम्रो नगर भनेको छैन है यो फेरि त्यो पनि उहाँहरूले कहिलेकाहीँ घुमाइदिनुहुन्छ, हाम्रो पनि गर। मैले सदनमै तपाईँहरूले याद होला ध्यान दिनुभएको छ भने सबैको फाइल खोल, मेरो पनि खोल, मेरो सभापति पनि खोल त्यो भनेको छु। अहिले पनि खोइ त धनराज गुरुङको चर्चा गरेको, अहिले पनि खोइ त नेपाली अरू नेकपा एमालेको नेताहरूको चर्चा गरेको र कसैको श्रीमतीको कसैको केहीको गरेको, यो सबैको फाइल खोलौँ भनेर 47 सालदेखिको सबैको फाइल खोलौँ। तर केही मन्त्रीहरूले के भन्नुभयो भने शैलजा आचार्य लगायत सबैले कि होइन 33 सालदेखिकै खोलौँ न भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री देउवाले मान्नु भएन र 47 साल त्योभन्दा अगाडिको सबै भ्रष्टहरूलाई क्लिन चिट दिएर पठाइदिनु भयो। रवि लामी छानेज्यूको आफ्नै व्यक्तिगत उपस्थिति भएर कतै पैसा लिएको पाइएन हो भनेको छ, स्पष्ट हो। तपाईँहरू भन्नुहोस् न, म दावी गर्छु कुनै राजनीतिक दलको सभापति वा अध्यक्षको त्यसरी रातारात पद जाँदै गर्दाखेरि चुपचाप अर्को उपनिर्वाचनको तयारीमा कार्यकर्ताहरू जान्थे र यो देशमा कतिवटा नगर र जिल्ला बन्द हुन्थ्यो, टायर बल्थे, अशु ग्यास हुन्थ्यो, राजमार्ग बन्द हुन्थ्यो, तर हामीले त केही पनि गरेनौँ। हामीले मौन भएर कृपया सबै शान्त भइदिनु, चुनावको तयारी गरौँ भनेर भन्यौँ। कानुन माने होइन र त्यो यो छानबिनको क्रममा देखिएको सहकारीहरूको मात्र हेर्दै गर्दाखेरि 87 अर्बको देखियो भने नेपालभरिको 31,000 सहकारीको गर्दै गर्दा बदमासी कति देखिएला भन्ने 3 खर्बको आकलन छ। एउटा निर्वाचित जनप्रतिनिधि सार्वभौम सांसदको सदस्यलाई पक्राउ गर्नको लागि केही प्रक्रिया हुन्छ नि त। अस्ति पनि तपाईँले देखाउनुहोस् त कसैले, मैले ट्विट गरेर बोलाएको मान्छे, मैले फेसबुकमा लेखे होइन नि, कोही आउँछ तर प्रक्रियागत रूपमा योभन्दा अगाडि रवि लामिछानेलाई नसमातेको हो र स्टुडियोमै गएर बुट बजार्दै समात्या होइन र नेपालको कुनै पनि राजनीतिक दलको अध्यक्षको वा सभापतिको पद त्यसरी जाँदै गर्दाखेरि सबै कार्यकर्ता चुप लाएर बस्या हुन्थ्यो, हामीले केही गऱ्यौँ? हामी त स्वीकार्यौँ, हामीले त उपनिर्वाचनको तयारीतिर गयौँ, कानुनलाई नस्वीकार्यो हो र। तपाईँहरू एकछिन मलाई 3-4 मिनट समय दिनुहोस्, म यसमा समय लिएरै भन्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भने हाम्रो बुझाइ न्यायिक छानबिन प्रक्रियालाई हामीले कहिले पनि डिस्टर्ब गरेको छैनौँ। सदनमा हुँदै गर्दाखेरि संसदीय छानबिन समिति बनाउने माग त्यो बेलाको राजनीतिक प्रतिपक्षमा रहेको दल, अहिले वर्तमान सत्ता पक्षका प्रमुख घटक नेपाली काङ्ग्रेस र तत्कालीन प्रमुख सचेतक अहिलेका गृहमन्त्री र काङ्ग्रेस महामन्त्री लगायतले 22 दिनसम्म सदन घेरेर भन्दै गर्दाखेरि हामीले छानबिन समिति 2 कुराको शर्तमा मात्र बन्न दिन्छौँ भनेर भनेका थियौँ। एउटा, हामीले नेपालको इतिहासमा संसदीय छानबिन समिति भन्दै गर्दा 2054 सालको प्रथम र 2079 सालको 14 भन्दै गर्दा कतै पनि व्यक्तिको नाम तोकेको छैन, त्यसैले व्यक्तिको नाम तोक्न पाइँदैन, पहिला पनि त्यो लेगेसी भएको भए हामी स्वीकार थियौँ। अर्को कुरा, प्रश्न यो सदनमा उठ्यो, जवाफ पनि हामी सदनमै दिन चाहन्छौँ। दोस्रो कुरा, 2 शर्त उहाँहरूले मान्नुभयो, टियुआर बन्यो, हामीले संसदीय समिति स्वीकार्यौँ, उहाँहरूकै बहुमतले निर्णय गर्यो र त्यो निर्णयले 4 पाटो देखाएको छ। हेर्नुहोस्, यो कुरालाई तपाईँहरूले अलि महत्त्वको साथ सम्प्रेषण पनि गरिदिनु होला। यसमा धेरैजना साथीहरूले, अरू दलका साथीहरूले के भन्नुहुन्छ भने क्लिन चिट होइन, क्लिन चिट होइन भनेर भन्नुहुन्छ। तर त्यही उहाँहरू सम्मिलित र उहाँको बहुमत उपस्थित भएको संसदीय विशेष छानबिन समितिले नै के भनेको छ भने पहिलो पाटो, यो सहकारीको सम्पूर्ण अवस्थालाई 4 पाटोमा बाँडेर हेरौँ। पहिलो पाटो, रवि लामी छानेज्यूको आफ्नै व्यक्तिगत उपस्थिति भएर कतै पैसा लिएको पाइएन हो भनेको छ, स्पष्ट हो। दाबी के थियो, प्रमाण देखाइदिउँ, आफैले निवेदन दिएर 1 अर्ब लिएको देखाइदिउँ भन्ने दाबी थियो।
हामीले त्यो दाबी गलत थियो, झुटो बोलेको थियो जोसुकैले, त्यो देखिएन कतै भनेर त्यो कुरामा क्लिन चिट भयो, मूल मुद्दामा मूल अभियोगमा क्लिन चिट भयो भनेर भनेको। दोस्रो, जुन ठाउँमा सहकारीको पैसा आयो 67-65 करोड रुपियाँ आयो, जहाँ उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, सुरुदेखि अन्त्यसम्म आएको पैसा त्यति हो। उहाँको कार्यकालमा आएको पैसा 22 करोड रुपियाँ हो, उहाँ जुन बेला त्यो पदमा जिम्मेवारीमा हुनुहुन्थ्यो। अब त्यो पदमा जिम्मेवार व्यक्तिले हस्ताक्षर गरेर प्रयोग गरेको आफ्नोलाई होइन है, फेरि व्यवसाय वा अफिस सञ्चालनको लागि, अपरेसनको लागि, अफिस अपरेसनको लागि प्रयोग गरेको, प्रयोग गर्दै गर्दा हस्ताक्षर गरेको त्यो कतै छ भने, 15% जुन उहाँ स्वेट इक्विटी थियो, तथापि नेपाली कानुनले स्वेट इक्विटी चिन्दैन, त्यसैले भागीदार हुनुपर्छ भनेर दाबी छ, ल ठिक छ, उहाँको कार्यकालमा आएको पैसाको 15% भागीदार के हो त त्यसो भए? न्यायिक प्रक्रियामा जाऊ न त, त्यसको छानबिन गर न त, एउटा निष्कर्षमा आऊ न त भनेर त्यसको लागि हामी तयार छौँ, हामीले स्पष्ट गरेको छौँ त्यो कुरा। अस्ति जुन लगभग नेपालमा पहिलोपटक होला कुनै राजनीतिज्ञको 1 करोड लगभग भ्युज भएको कुनै स्पिचको, त्यसमा पनि उहाँले भनिसक्नु भयो कि टुक्राएर हेरौँ न, पार्ट 1 पार्ट 2 मिक्स गरेर किन कन्फ्युज गरिरहेछौ, मूल मुद्दामा क्लिन चिट भएको हो, कतै उपस्थित भएको छैन, कसैले प्रमाण देखाइदिन्छु भनेर दाबी गरेको, प्रमाण पाएको छैन, केही भएको छैन, प्रमाण छँदै छैन। अब तेस्रो कुरा, त्यही व्यक्ति जीवी राईकै संलग्नतामा सहकारीबाट आएको पैसाहरू जुन अहिलेसम्म देखिएको छानबिन गरेकोमा 87 अर्ब रुपियाँ आएको भनिएको छ नि, तर यो सबै पार्टीले कतिको चर्चा गरिरहेको छ, त्यही 67 करोडको 65 करोडको चर्चा गरिरहेछ। हामी भन्छौँ सबैको चर्चा गर न, फेरि हाम्रो नगर भनेको छैन है, यो फेरि त्यो पनि उहाँहरूले कहिलेकाहीँ घुमाइदिनुहुन्छ, हाम्रो पनि गर। मैले सदनमै तपाईँहरूले याद होला ध्यान दिनुभएको छ भने सबैको फाइल खोल, मेरो पनि खोल, मेरो सभापति पनि खोल, त्यो भनेको छु, तर उहाँहरू त्यो कुराहरू गर्न चाहनुहुन्न। अहिले पनि खोइ त धनराज गुरुङको चर्चा गरेको, अहिले पनि खोइ त नेपाली अरू नेकपा एमालेको नेताहरूको चर्चा गरेको, र कसैको श्रीमतीको कसैको केहीको गरेको, हामी हाम्रो पनि गर सबैको गर भनेर तेस्रो पाटो यो हो। र चौथो पाटो, यो छानबिनको क्रममा देखिएको सहकारीहरूको मात्र हेर्दै गर्दाखेरि 87 अर्बको देखियो भने, नेपालभरिको 31,000 सहकारीको गर्दै गर्दा बदमासी कति देखिएला भन्ने 3 खर्बको आकलन छ। यो चौथो पाटो, हामी सबै चिजलाई किन हेर्दैनौँ? तर हामीलाई अब यो चारवटा पाटोमा इङ्ग्लिसमा के भन्छ भने, इफ द प्रब्लम इज रियली बिग, ब्रेक इट डाउन टु स्मल पिसेस भन्छ। हामीले यसलाई चारवटा पाटोमा हेर्नुहोस्, प्रमुख पाटो पहिलो जुनमा क्लिन चिट तपाईँहरूले नै दिइसक्नुभयो, दोस्रो पाटो कानुनी प्रक्रियामा जानुहोस्, तेस्रो पाटो 87 अर्बको कुरा गर्नुहोस् किन 65 करोडमा अड्किनु भएको छ, चौथो पाटो त्यो 45 मात्र सहकारीको किन कुरा गर्नुहुन्छ, 31,000को कुरा गरौँ, यही लटमा सबै समाधान गरिदिउँ न भनेर भन्छौँ। अब आशंका के छ भने, हामीलाई 56 साल फागुन 20 गते पनि यस्तै घटना भएको रहेछ, नेपाल सरकारले यो सबैको फाइल खोलौँ भनेर 47 सालदेखिको सबैको फाइल खोलौँ, तर केही मन्त्रीहरूले के भन्नुभयो भने, शैलजा आचार्य लगायत सबैले कि होइन 33 सालदेखिकै खोलौँ न भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री देउवाले मान्नु भएन, र 47 साल त्योभन्दा अगाडिको सबै भ्रष्टहरूलाई क्लिन चिट दिएर पठाइदिनु भयो। झुक्याएर छक्याएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको, तर पख्नुहोस् न, बिचमा नबोल्नुहोस् न है, तपाईँले बिचमा बोल्दै गर्दा स्पष्ट हुँदैन धेरै कुरा। अर्को कुरा के हो भने, तपाईँको अस्ति नै पनि त केही समाचार माध्यमहरूमा के आयो कि यो वकिलले यो न्यायाधीशले पक्राउ पुर्जी जारी गरिसकेको छ भन्ने आयो नि, होइन तर गलत रहेछ नि त समाचार, तर त्यो अदालतले पछि गएर त आजसम्म पनि पक्राउ पुर्जी जारी गरेर रहेनछ। र अर्को कुरा के हुन्छ भने, सांसद संसदीय समिति संसदीय अभ्यास पनि केही हुन्छ, एउटा निर्वाचित जनप्रतिनिधि सार्वभौम सांसदको सदस्यलाई पक्राउ गर्नको लागि केही प्रक्रिया हुन्छ नि त, हुन्छ होइन, एउटा सम्बन्धित ठाउँमा जानकारी गराउनुपर्छ, त्यहाँबाट अनुमति लिनुपर्छ, त्यो कानुन चाहिँ मान्नु पर्दैन यो गठबन्धनले भन्ने हाम्रो पनि प्रश्न हो। हामीले कहाँ भनेको छौँ र कि तपाईँले समात्नै पाउँदैन, तर तपाईँले प्रक्रिया पुरा गर्नु पर्दैन र भन्ने हाम्रो प्रश्न हो। र अर्को कुरा, मैले अघि नै भनिसकेँ, कानुनी प्रक्रियामा हामी सघाउँछौँ,
प्रक्रियागत रूपमा अगाडि आउनुहोस् न, हामी बन्देज लाउँदैनौँ होइन। हामीले त्यो अस्ति पनि तपाईँले देखाउनुहोस् त कसैले, मैले ट्विट गरेर बोलाएको मान्छे, मैले फेसबुकमा लेखेको हो, होइन नि, कोही आउँछ तर प्रक्रियागत रूपमा योभन्दा अगाडि रमिल लामिछानेलाई नसमातेको हो र, स्टुडियोमै गएर बुट बजार्दै समात्या होइन र। त्यसैले गर्दाखेरि त्यो बेला त खोइ रोक्यो, नागरिकताको प्रकरणमा उहाँको पद नै जाँदै गर्दाखेरि परिकल्पना गर्नुहोस् त, नेपालको कुनै पनि राजनीतिक दलको अध्यक्षको वा सभापतिको पद त्यसरी जाँदै गर्दाखेरि सबै कार्यकर्ता चुप लाएर बसेका हुन्थ्यो? हामीले के गर्यौँ? हामीले त स्वीकार्यौँ, हामीले त उपनिर्वाचनको तयारीतिर गयौँ, कानुनलाई नस्वीकार्य हो र, होइन। अहिले आएर त कानुनै स्वीकार्दैन यिनीहरूले भने जस्तो गर्नुहुन्छ। तपाईँहरू भन्नुहोस् न, म दावी गर्छु कुनै राजनीतिक दलको सभापति वा अध्यक्षको त्यसरी रातारात पद जाँदै गर्दाखेरि चुपचाप अर्को उपनिर्वाचनको तयारीमा कार्यकर्ताहरू जान्थे र यो देशमा? कतिवटा नगर र जिल्ला बन्द हुन्थ्यो, टायर बल्थे, अशु ग्यास हुन्थ्यो, राजमार्ग बन्द हुन्थ्यो, तर हामीले त केही पनि गरेनौँ। हामीले मौन भएर कृपया सबै शान्त भइदिनु, चुनावको तयारी गरौँ भनेर भन्यो। कानुन माने होइन र त्यो? कसरी बिर्सिनुहुन्छ तपाईँहरू विगत? हामीले त कानुन माने होइन र, त्यसैले गर्दा यसपालि पनि मान्छौँ, तर त्यसको प्रक्रिया छ नि। सांसदलाई समात्दै गर्दाखेरि सभामुखलाई जानकारी गराउनु पर्दैन? एउटा कुनै अनलाइनले लेखिदिएको भरमा पक्राउपुर्जी हुन्छ, पछि त समाचार डिलिट गर्यो, त्यसलाई पत्याउने? अहिलेसम्म त पक्राउपुर्जी जारी भएकै रहेनछ, होइन। प्रक्रिया त उहाँहरूले पुर्याउनु भएको छैन भन्ने देखियो नि त। र अर्कोलाई समात्यो, अर्कोलाई कुन प्रक्रियाकोले समात्यो भन्ने सबैको जिम्मेवारी हामी किन लिन्छौँ? होइन, हामी आफ्नो नेताको जिम्मेवारी लिन्छौँ नि, होइन। र त्यसमा चाहिँ छविजीलाई, होइन, छविजीलाई जुन प्रक्रियाले जसरी समातिएको छ त्यसको विरोध पनि हामीले गरिरहेछौँ। त्यसमा प्रक्रिया पुगेका छैन है तिमीहरू? र त्यो हाम्रो आशंका के छ भने उहाँलाई समात्नु पनि यतातिरको, अहिले तपाईँकै अगाडि गर्दैछु त, होइन, सबै कानुनमा हामीले इन्टरफेयर गर्न मिल्दैन, होइन, सबैमा मिल्छ। र प्रक्रियागत रूपमा हामीले विरोध गर्छौँ नि त त्यो, होइन। जस्तै छविजीलाई कुन आधारमा गर्नुभयो? र अर्को कुरा, छविजीको उतातिर बयान नै लिएको छैन, बिदाको दिन परेको छ, यता अर्को समाचार पत्रले चाहिँ लेखिसक्यो, त्यो पनि त गलत थियो, त्यसको पनि विरोध गर्यो हामीले, विरोध गर्यौँ नि, देख्नु भयो नि विरोध गरेको, पोस्ट सबैले गरेको छौँ कि यो गलत भइरहेछ है, बिदाको दिनमा बयान लिँदैन, बयान लिएकै छैन, अर्को उतातिर चाहिँ अर्कोले फ्रन्ट पेज न्युज लेखिसक्यो, त्यो त गलत अभ्यास हो नि। अनि अर्को दिन गएर कुनामा यत्रो सच्याइएको भनेर लेखिदिनुहुन्छ, तर ड्यामेज त ड्यामेज भइसकेको हुन्छ। त्यसैले म पनि मिडिया बुझेको मान्छे हो, लगभग 5 वर्ष मिडियामा काम गरेको मान्छे हो, त्यसैले मैले मिडियाको धर्म थाहा छ मलाई। अनि उहाँहरूलाई पनि अनुरोध कि तपाईँहरूले सचेत गराउनै पर्छ, यो लोकतन्त्र जीवित नै मिडियाकोले गर्दा छिर्छ, तर मिडिया फेरि पित पत्रकारितातिर नगइदिनुहोस् न भन्ने अनुरोध पनि छ हाम्रो। ड्यामेज गरिदिने अनि भोलिपल्ट सच्याइएको भनेर कुनामा लेखिदिने त त्यो त राम्रो हुँदैन नि। नेपालको इतिहासले त्यो भ्रष्टाचारहरू कतै रवि लामिछाने र रासोपा भनेर यो 65 करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। हामी त्यसमा सचेत छौँ, हामी सचेत छौँ, फेरि रिपिट गरौँ तपाईँहरूलाई स्पष्टताको लागि, यसलाई 4 पाटोमा हेरौँ। पहिलो पाटो जसमा रवि लामिछानेको स्वयं उपस्थिति भएर फारम भरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर भन्नुभएको थियो, प्रमाण देखिएन। मूल मुद्दा त्यो थियो, त्यसमा क्लिन चिट पाइएको हामीले मान्यौँ र त्यो हो नै। अर्को त्यहाँ चाहिँ सहकारी ठगहरू भनौँ भनेर 5 बुधामा केही नामहरू उल्लेख गरेको छ, तपाईँहरूले प्रतिवेदन हेर्नुभएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन, अनि कसरी ठग भन्दै हुनुहुन्छ अझै? त्यो अर्को कुरा हो, तर एउटा जिम्मेवारीमा हुँदै गर्दा केही ट्रान्जेक्सन भएको थियो र त्यो ट्रान्जेक्सनको उहाँले आफ्नो कार्यकालको आफू सेयर होल्डर भएको कानुन भनेअनुसार स्वेट इक्विटी चिन्दैन, त्यसैले तिमी हौ सेयर होल्डर भन्छ भने त्यसको भागीदार के हो, प्रक्रिया के हो, त्यसमा अगाडि बढ्नुहोस्, हामी कानुनी रूपमा सघाउँछौँ भनेर उहाँले आफै पनि बोलिसक्नुभयो। तेस्रो बुदा 87 अर्बको कुरा आएको छ प्रतिवेदनमै, तपाईँ 65 करोडमै किन अड्किनु भएको छ, बाँकीको चर्चा किन गर्नुहुन्न भन्ने कुरा। 45 वटा सहकारीको तपाईँले छानबिन गरेर यदि देखाउनु भयो, सहकारी त यो देशमा 31 हजारवटा छ, बाँकीको चर्चा किन गर्नुहुन्न
र हाम्रो आशंका यही गोलमटोल गोलमटोल कुरा गरेर एउटा व्यक्ति केन्द्रित राजनीति कुण्ठा पालेर राखेर कतै सबै सहकारी अरू जुन यथार्थमा सहकारी ठगहरू छन् जो हेलिकप्टर चढेर पोखराबाट कता जान्थे अरे अमेरिका गएर भासिए अरे अस्ति भर्खर दिल्लीमा समातिए अरे भनेपछि लिस्ट बनाऊँ न हामी त आह्वान गर्नेवाला छौँ सबै नेपाली नागरिकलाई कि तपाईँले चिन्नुभएको राजनीतिक दलको को सहकारीमा ठगीमा आबद्ध छन् पठाउनुहोस् न हामी उनीहरूको नाम सार्वजनिक गरेर कारवाहीको लागि आवाज उठाउँछौँ भनेर अनि हेरौँ न राष्ट्रपाका कति छन् नेपाली काङ्ग्रेसका कति छन् नेकपा एमालेका कति छन् अरू दलका कति छन् भनेर एकजना व्यक्तिमा खनिएर कि यो दलमा नयाँ यो देशमा नयाँ दल आउन नपाउने हो हामीले काम नपाएर आएको हौँ 34 वर्षदेखि उहाँहरूले देश चाहिँ राम्रो बनाइदिएर अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न आएको हौँ होइन नि उहाँहरूले गलत गरेर हामी आएको त्यसैले गर्दाखेरि यसमा चाहिँ सहकारीको कुरामा हामी स्पष्ट 4 बुँदामा बाँडिएर हामी आज निष्कर्षमा छौँ र यस अनुसार उहाँहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। जस्तै अब अर्को मैले यसमा भइहाले जस्तै तपाईँले के भन्नु भने यदि त्यो 15% भागीदार अन्तर्गतको केही अनुसन्धान भएर ऊ हुन्छ भने हामी कानुन अनुसार ऊ गर्न के अरे सहयोग गर्न तयार छौँ भन्नुभयो होइन कानुन अनुसार त हिरासतमा राखेर या भनौँ समातेर पनि त अनुसन्धान गर्छ होला जसरी छवि राईलाई समातिएको छ कि रवि लामिछानेलाई चाहिँ समाते नहुने कानुन हुनुपर्ने एउटा कुरा तपाईँहरूलाई प्रश्न सोधौँ है केही पत्र पत्रिकाले पक्राउ पुर्जी जारी भइसक्यो म पक्नु न पक्नु न पक्नु किन नगरौँ मिडियाको कुरा किन नगरौँ यदि पक्राउ पुर्जी जारी हुन्छ भने मेरो प्रश्न के भने यदि पक्राउ पुर्जी जारी हुन्छ भने अनुसन्धान गर्न रवि लामिछानेले पक्राउ गर्नै नहुने हो त होइन त्यो होइन होइन पक्नुहोस् हुँदैन हुँदैन एउटा तपाईँको प्रश्न बुझिसकेँ तपाईँको प्रश्न बुझिसकेँ हो प्रश्न सोधिसक्नु भयो प्रश्न पार्न दिनुहोस् न त अब होइन त्यसमा के हो भने कानुनी प्रक्रिया अनुसार पक्राउ पुर्जी अदालतले जारी गरेर पक्राउ पुर्जीको कारण स्पष्ट रूपमा देखाएर त्यो सबै प्रक्रिया अनुसार हुन्छ भने त हामीले कहाँ नाइ भनेका छौँ र